कम्मर दुख्न लागेको 6 वर्ष जस्तो भयो है? हजुर हजुर। खुट्टातिर जाने दुखाइ चाहिँ छैन हजुरको, कम्मरमा मात्रै छ? खुट्टातिर छैन, यो कम्मरको भागमा मात्रै छ। कहिले दुख्ने कहिले छोड्ने भइरहन्छ? हजुर, यो माथि पनि ढाडतिर नि छैन। ठिक छ। हजुरको वजन पनि त्यति धेरै चाहिँ होइन, थोरै अलिअलि मात्रै मोटी हुनुहुन्छ। वजनले चाहिँ त्यस्तो अप्ठ्यारो त पारेको छैन। तर के रहेछ भने हजुरको यो मेरुदण्डको यो मोडल देख्नु भएको छ, मैले सधैँ देखाइरहने मोडल हो यो है। यो कम्मरको, यो चाहिँ पुच्छरको हड्डी, यो चाहिँ कम्मरको हड्डी है। हजुर। यो कम्मर र पुच्छरको हड्डी जोडिने ठाउँमा यसो अलिकति कोल्टे परेको हुन्छ के, हाम्रो नितम्ब चाहिँ यसो उठेको हुन्छ नि पछाडिको पुठो, यो हड्डीले गर्दाखेरि। अनि यसरी कोल्टिएको हड्डी हुँदा हामी उभिएर हिँड्ने गर्ने गर्दा अनि जन्मजात कहिलेकाहीँ यो पछाडिको हड्डीमा अलिकति समस्या आइदिएको हुन्छ के। अनि त्यसले गर्दाखेरि चाहिँ यो हड्डी पछाडिबाट टुक्रिन्छ। अनि यो जोर्नी चाहिँ यो कम्मरको जोर्नी र पुच्छरको जोर्नी अगाडि पछाडि लच्किन्छ के यो। यो लच्किनेलाई चाहिँ अङ्ग्रेजीमा लिस्थेसिस भन्छन् होइन। यही लिस्थेसिस रहेछ हजुरको समस्या है। यो लिस्थेसिसले गर्दाखेरि चाहिँ हजुरको दुखाइ आइराखेको, निको नभएको कारण त्यो हो। अब यो चाहिँ नि ग्रेड 1 देखि ग्रेड 4 भन्नेसम्म हुन्छ होइन। हजुरको चाहिँ ग्रेड 2 जस्तो देखिएको छ यसमा है। अब यसमा चाहिँ नि के गर्ने भन्दाखेरि अब सुरुमा त यसको वजन घटाउने, एक्सर्साइज कसरत गर्ने नै हो। तर दुखाइ निको भएको छैन भनेदेखि चाहिँ यसको फ्युजन गर्नुपर्ने हुन्छ क्या यो। बुझ्नुभयो नि। यो जुन हड्डी भाँचिएर अगाडि पछाडि सरेको छ यो हजुरको, त्यो सरेकोलाई चाहिँ नि अलिकति ठाउँमा लिएर आउने र माथि तल सानो मसिनो एउटा स्क्रु जस्तो हुन्छ, त्यो स्क्रुहरू ठोकेर त्यसले चाहिँ जोड दिने यो हड्डीलाई। जुन यो फेल भएर यो चाहिँ अगाडि पछाडि गएर हजुरको दुखाइ आइरहेको छ, त्यो चाहिँ जोड दियो भने चाहिँ हजुरको दुखाइ हराउँछ। अब यस्तो अपरेसन चाहिँ एकदमै हतारिनु चाहिँ पर्दैन हजुरले होइन। पहिला अलिकति अब म कसरतहरू लेखेर पठाउँछु हजुरलाई, कसरत गर्ने, वजन अलिकति घटाउने। हजुरले वजन चाहिँ थोरै अझै 4-5 केजी जस्तो वजन घटाउनु भयो भने 3-4 केजी जस्तो थोरै अलिक दुब्लो पातलो हुने, झुकेर काम नगर्ने, भारी वजनहरू नउचाल्ने, यति 3-4वटा चिज सम्झिनुहोस् हजुरले। पहिलोमा वजन घटाउने, बिहान 10-15 मिनट, बेलुका 10-15 मिनट एक्सर्साइज कसरत गर्ने, झुकेर निहुरेर गर्ने, लुगा धुने, घरको पोछा लाउने जस्तो कामहरू हुन्छ जुन निहुरेर गर्नुपर्ने, त्यो काम चाहिँ निहुरेर नगर्ने, उभिएर गर्ने। जस्तो लुगा धुँदा उभिएर सावर माथि नुहाउने धारामा धुने, थोरै गरेर निहुरेर पोछा लाउने ओर्ने नगर्ने, उभिएर चाहिँ लामो लट्ठीले गर्ने, उभिएर गर्ने है। अनि एकैचोटि धेरै काम नगर्ने, थोरै 15-20 मिनट गर्ने, फेरि ब्रेक लिने, 15-20 मिनट गर्ने, फेरि ब्रेक लिएर गर्न मिल्यो है त। त्यति 2-3टा चिज गर्ने। अनि यो दुखाइले गाह्रो भयो, तपाईँलाई सहन नसक्ने भयो भनेदेखिमा चाहिँ हामीले त्यस्तो किसिमको प्रक्रिया अपरेसन गरेर हड्डीलाई जोड दियो भने हजुरको दुखाइ चाहिँ निर्मूल भएर जान्छ है। अनि त्यो अपरेसन गरेपछि अनि 2-4 घण्टै बस्न मिल्छ कि मिल्दैन त डाक्टर साहब? हजुर, अपरेसन गरिसकेपछि चाहिँ तपाईँको हड्डी जोडिनलाई चाहिँ त्यो 2-3 महिना जस्तो लाग्छ होइन। अपरेसन गरेको हामी यो इन्डोस्कोपिक प्रविधिबाटै गर्छौँ अहिले। सानो पालहरू बनाएर ठुलो चिरा नदिकन इन्डोस्कोपिक प्रविधिबाट गर्ने। अपरेसन गरेको बेलुकादेखि अथवा भोलि बिहानदेखि नै तपाईँ हिँड्न थाल्नुहुन्छ। यस्तो फ्युजन अथवा यो स्क्रु राख्ने अपरेसन गरेकोमा चाहिँ 3 दिन 4 दिन जस्तो चाहिँ धेरै जसोलाई भर्ना गरेर राख्नुपर्ने हुन्छ। त्यति चाहिँ अस्पताल बस्ने, त्यसपछि घर जाने। घर गइसकेपछि तपाईँ चाहिँ अब उभिने, हिँड्ने, यताउता सबै चिज गर्न मिल्छ ल। अलि लोडवाला काम, टाढाको यात्रा चाहिँ हजुरले 2-3 महिना जस्तो परहेज गर्नुपर्ने हुन्छ। त्यस्तो अशक्त हुने, पुरानो अपरेसनहरू जस्तो एकदम सुतेरै बसिराख्नुपर्ने त्यस्तो हुँदैन। यो बिमार अपरेसन गरेर फेरि कोही त अनि हिँड्न मिल्दैन, फेरि ओछ्यान पछ्यान पर्यो भने के हुने भन्ने फेरि डराउन दिनुहुन्छ अरूहरूले सुन्दाखेरि त। यसमा हजुरको दुखाइ सहन सक्ने छ भने अझै अपरेसन गर्नु पर्दैन। हजुरको ग्रेड 2 छुन लागेको, ग्रेड 1 ग्रेड 2 जस्तो छ। यो ग्रेड 2 भन्दा माथि गयो, 3 नम्बर 4 नम्बरमा पुग्यो भने मात्रै यसलाई
गर्नै पर्छ भन्ने हो। हजुरलाई अहिले गर्ने भनेको दुखाइ सहन नसक्ने छ, काम गर्नै दिइराखेको छैन, यसले बिहानदेखि बेलुकीसम्म दुखाइले नै आजित भइयो, दबाई खाएर पनि भएन, एक्सर्साइज थेरेपी वजन घटाउनेले पनि छोएन भने त्यस्तो अवस्थामा मात्रै अहिले अपरेसनमा जाने हो। यो बिमारले गर्दा हजुरको खुट्टा लुलो हुने, लङ्गडो हुने, यसले गर्दा प्यारालाइसिस भएर कुजिएर बिस्तारामा सुत्नुपर्ने, दिशा पिसाब थाम्न नसक्ने त्यस्तो हुँदैन। त्यो अपरेसन नगरे पनि तपाईँलाई यो समस्याले त्यस्तो गराउँदैन भने अपरेसन पछि पनि तपाईँलाई त्यो समस्या हुने सम्भावना अत्यन्तै न्यून छ है। त्यस्तो चाहिँ हुँदैन यसमा। यो बिमार नै अर्कै हो। कहिलेकाहीँ ढाड भाँचिएको अपरेसन गर्दाखेरि या पहिले नै नोक्सानी धेरै भइसकेको छ, खुट्टा नचल्ने, दिशा पिसाब थाम्न नसक्ने भइसकेको छ भने त्यस्तो अवस्थामा चाहिँ अपरेसन गरिसकेपछि पनि आधालाई त सुधार हुन्छ, आधा जस्तो बिरामीलाई चाहिँ सुधार हुँदैन है त। त्यति कुरा तपाईँले ध्यान राख्नु पर्यो। अरू धेरै मान्छेको कुरा सुन्ने होइन। मेरुदण्डको अपरेसन या रोगको बिमारको बारेमा चाहिने कुरा भन्दा नचाहिने कुरा बाहिर समाजमा धेरै सुनिन्छ। राम्रो भएको मान्छेले चाहिँ कुरा गर्दैन अनि नराम्रोको कुरा सुनिन्छ। अनि पहिलाको पुरानो प्रविधि जस्तो छैन, अहिलेको नयाँ प्रविधि हो। समयमा, ठाउँमा, राम्रो ठाउँमा एक्सपिरियन्स भएको, प्राय उपचार गरिराखेको डक्टरहरूसँग उपचार गराउँदाखेरि चाहिँ यसले धेरै नोक्सानी दिने, अप्ठ्यारो पार्ने समस्या चाहिँ होइन हजुरको है। सहनै नसक्ने गरेर नि त्यस्तो बिदा नि दुख्या छैन हजुर। यसो धेरै बस्ने गर्ने भयो भने दुख्छ, अलिक टाढासम्म हिँड्ने भने नि दुख्छ। अनि सबैले भन्छन् थेरापी गयो भने नि अलि ठिक हुन्छ होला, जानु न भन्छन्। म त एकचोटि डाक्टर साहबलाई सल्लाह गर्छु अनि बल्ल जान्छु भन्ने। हजुरको अब दुखाइ अलिक गाह्रो भएको बेलामा चाहिँ थेरेपीमा जान पर्ला है। अहिले चाहिँ म के गर्छु भने हजुरलाई मैले कसरतहरू यसमा युट्युबमा लिङ्क पठाइदिन्छु। त्यो कसरत रेगुलर गर्ने हो। थेरेपीको 80% फाइदा अथवा फिजियोथेरापी गरेर हुने फाइदा मध्ये 80% चाहिँ रेगुलर कसरत गर्ने र वजन घटाउनेले दिन्छ है। हजुरको वजन त्यति धेरै त छैन, तर 3-4 किलो वजन चाहिँ घटाउने, गेडागुडी, सागसब्जी, माछा मासु जस्तो, अन्डा जस्तो प्रोटिनयुक्त खानेकुराहरू चाहिँ हजुरले खाने। भात रोटी, तारेको चिज, तरुवाहरू, प्याकेटको खानेकुराहरू, मैदाबाट बनेको बिस्कुट, चाउमिन हैन, यस्तो मोमो हैन, यस्तो चिजहरू चाहिँ नखाने। गेडागुडी, दाल तरकारी, भात थोरै, गेडागुडी, दाल तरकारी अलिकति खाने, वजनलाई चाहिँ अलि नियन्त्रण गर्ने र मैले सिकाएको पठाइदिएको कसरतहरू रेगुलर नित्य बिहान 15 मिनट, बेलुका 15 मिनट चाहिँ हजुर डिसिप्लिन भएर गर्नु पर्यो है। हजुर आफूलाई ठिक हुन्छ भने त म गर्छु। हजुर गर्नुस् त्यो गर्नुस्। हामी चाहिँ फेरि यसरी नै अब महिना दिनमा 1 महिनामा हामी फेरि कुरा गर्छौँ है। बिचमा हजुरलाई समस्या भयो भने कुरा राख्न सक्नुहुन्छ। त्यस्तो अप्ठ्यारो केही पर्यो भने अरू डाक्टर साहबहरू म चाहिँ गएर भेट्नुहोस् भन्नुहोला, नभए धेरै कुरा हजुरको मेरो फोनबाटै पनि भइहाल्छ है त। अब म कतै नि भेट्दिनँ डाक्टर साहब, अब हजुरलाई नि म फलो गर्छु। म अब यता म कति ठाउँमा गइसकेँ के, अनि यसो दबाई खाँदा दबाई खाँदै मात्रै हुन्छ, अनि त्यसपछि हुँदैन। अनि हजुर टिकटक हेरेपछि चाहिँ मलाई चित्त बुझे जस्तो लाग्यो, अनि त्यही भएर हजुरलाई सम्पर्क गरेको। यसमा चाहिँ अब हजुरको कम्मर अलिकति जख्मी छ। यो जख्मी कम्मरमा 100% चाहिँ दुखाइलाई निर्मूल पार्ने उपाय हुँदैन। आफ्नो काम तौर तरिका वजन मिलाएर चाहिँ यसलाई लाँदै चलाउँदै लाने हो। अलिकति बढेछ, दुखाइले गाह्रो भयो हजुरलाई, लो डाक्टर साहब मैले अब दुखाइ सहन सकिनँ, अब जे गर्नुपर्छ गर्नुहोस् भनिदिनँ, त्यति बेला चाहिँ अपरेसनको उपाय चाहिँ हामीसँग छँदैछ। अहिले नै हजुर हतारिहाल्नु पर्दैन। यो बिमारले चिन्ता लिन पर्दैन हजुरले है। यो बिमारमा प्यारालाइसिस भएर खुट्टै लुलो हुने, त्यस्तो चाहिँ दिशा पिसाब थाम्न नसक्ने चाहिँ प्राय हुँदैन है। त्यतातिर चाहिँ नसोच्नुहोस्, यो त्यस्तो खालको बिमार हजुरको होइन। हुन्छ, म अहिले हजुरलाई सर्ट टर्मको लागि केही औषधिहरू राखिदिन्छु है त। अनि त्यसपछि हामी फेरि 1 महिना जस्तोमा हामी कुरा गरौँला है। हजुरको वजन अहिले 47 केजी भन्नुभएको छ, वजन ट्र्याक गरिराख्नु होला हजुर है त। अनि यसमा चाहिँ 3-4 केजी जस्तो यसो पेटको बोसो हुन्छ नि, त्यो घट्ने गरी चाहिँ हजुरले वजन थोरै नियन्त्रण गर्ने है। ल हस्।